नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी ठेचोमा छौँ। यहाँ हाम्रो बिचमा सुनिता गोली परमेश्वरको एकजना छोरी हुनुहुन्छ र उहाँसित आज हामी छोटो अन्तर्वार्ता लिँदैछौँ। हजुर जय मसी। जय मसी। हजुर तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो? मैले परमेश्वरलाई चाहिँ खासै म पहिला हिन्दू परिवारबाटै हुर्केको थियो। हजुर हिन्दू परिवार भनेर बुद्धिस्ट पनि सबै कुरो अब आउने चाडबाड सबै मान्नुहुन्थ्यो। आमा बाउले जे मान्यो त्यसमै थियो। अनि धेरै वर्ष अगाडि चाहिँ मैले यस्तो सुसमाचार ट्र्याक्स पनि पाएको थिएँ। त्यति बेलाको मैले विश्वास गर्नुभन्दा अगाडि मेरो समयमा चाहिँ खास यीशु धर्म, कामी धर्म, विदेशी धर्म, गाई खाने धर्म, इन्द्रजाल भन्ने समय चलन थियो। चर्च भन्ने थाहा चाहिँ थिएन। यसो क्रिस्चियन भन्ने पनि थाहा थिएन, धर्म कुरा थियो। अनि मलाई एकजना मिता आमाले सानो ट्र्याक्स दिनुभएको थियो। अनि 3 कक्षामा पढ्ने बेलामा अनि त्यतिखेर पढ्दै आउँदा आमाले भन्नु त्यो नपढ्नुहोस्, त्यो पढ्यो भने बौलाउँछ अरे, त्यो त इन्द्रजाल हो, पढ्यो भने सबै पढ्नुपर्छ, होइन भने बौलाउँछ अरे भन्नुभयो। अनि बौलाउँछ भनेपछि मेरो पहिला डर आयो। मलाई डर लाग्यो, बौलाउँछ भने डराएर मैले त्यो ट्र्याक्स चाहिँ बाटो मुनि फ्याँकिदिएको थियो। खासै त्यति बेलाको त्यो बेला चाहिँ मैले बौलाउँछ भनेर डराएर चाहिँ त्यो ट्र्याक्स, सुसमाचारको ट्र्याक्स फालेको यीशुले चाहिँ मलाई आज टिप्नुभयो। धेरै वर्षपछि मैले विश्वास गरेर चाहिँ 12 वर्ष पुग्यो। यो अन्तिम हप्तामा, यो माघको अन्तिम हप्तामा 12 वर्ष पुगेर अब 13मा यात्रा छ। मैले यीशुलाई विश्वास चाहिँ मैले पहिला नै योभन्दा अगाडि नै मैले गवाई दिइसकेको छ। मेरो छोरा बिमारी हुनुहुन्थ्यो धेरै, खालि झागडी धामी जति लाए पनि केही समय निको हुने, केही समय बिमारी भइ नै रहने। अनि म आफू पनि रोगी थियो। अनि ममा अशान्ति पनि धेरै थियो, दुःख पनि थियो ममा धेरै। मलाई मेरो हृदयको कुरा कसले बुझिदिन्छ, मलाई शान्ति कसले दिन्छ, मेरो कुरा कसले बुझिदिन्छ भन्ने मात्रै म तर्कमा म लागिरहन्थेँ। आफ्नै जन्म दिने आमा बाउले पनि मेरो समस्या बुझ्नुहुन थियो, आफन्तले बुझ्नुहुन थियो। म छुट्टै प्रकारको थियो। भन्नुपर्दाखेरि मेरो एउटा शैली, एउटा व्यवहार, मेरो बानी चाहिँ कस्तो थियो, जाँड रक्सी खाने, चुरोट बिडी पिउने अनि झगडा गर्नेहरू, यो धेरै त्यस्तोहरू मलाई सानैदेखि मन पर्दैन थियो। मेरो दाजुभाइ, मेरो बाउहरू चाहिँ त्यस्तै प्रकारको हुनुहुन्थ्यो। अनि म सानैदेखि अलग थियो, म त्यति बोल्दैन थियो। अनि त्यस्तो हुँदा जाँदाखेरि म शान्ति खोज्दै हिँड्दाखेरि धेरै वर्ष पछाडि चाहिँ छोराको कारणले, मेरो छोरा बिमारी धेरै भएको कारणले धेरै क्रिस्चियन यहाँ काठमाडौँमा बस्यो, म काठमाडौँ बस्न थाल्यो। धेरै क्रिस्चियन विश्वासहरूबाट चाहिँ सुनिन्थ्यो, यीशुमा गयो भने, चर्च गयो भने शान्ति पाउँछ अरे, असफल पनि सफल हुन्छ अरे, अनि निको हुन्छ अरे, यस्तो इत्यादि एकदम राम्रो असल कुरो मात्रै सुन्ने मेरो कानमा म सुनिरहन्थेँ। वृद्ध बालकदेखि सबै यस्तै असल कुरोमा सुन्ने गर्थेँ। अनि आफूलाई चाहिँ कसरी हुने, अब आफ्नो छोरा रातो दिन बिमारी हुने, समस्या त्यत्तिकै थियो, छँदै थियो, समस्या अशान्ति त्यत्तिकै छँदै थियो, आफू रोगी त्यत्तिकै छँदै थियो, दुःखमा त्यस्तै समस्या, अभावमा त्यस्तै, श्रीमान श्रीमतीको मनमुटक झगडा एकदम छँदै थियो, युद्ध चाहिँ चलिरहेको थियो। अनि एक दिनको समय आयो, मलाई प्रभुलाई स्वीकार्ने मौका चाहिँ प्रभुको समयले मलाई डोर्याउनु भयो। यीशु धर्ममा गयो भने कामी धर्म भन्छन्, पानी काट्छ अरे भन्छन्। मेरो 5 भाइ दाजुभाइ छ। अब मलाई सानोदेखि उनीहरूले अलग गरेकै हो, म पनि अलग हो, उनीहरू बानी मन नपरे हो, पानी काटिने काटोस्, मलाई मतलब छैन भनेर चाहिँ एउटा निर्णय मैले लिन थालेँ। म जान्छु अब यीशु धर्म यदि निको हुन्छ, राम्रो हुन्छ, असल हुन्छ भने जेसुकै होस् म जान्छु भनेर चाहिँ म चर्च जान थालेँ। अनि चर्च जान थालेँ। पहिलो हप्तामा गएँ, मैले केही बुझेन, म फर्केर आएँ। दोस्रो हप्तामा मैले ग्रहण गर्न निर्णय गरेँ। फेरि ग्रहण गर्ने बेला यस्तो मैले बुझेन, केही पनि बुझेको थिएन। जो सुरुमा कसैलाई पनि बुझ्न चाहिँ अहिलेको क्रिस्चियन, अहिलेको विश्वासीहरूलाई चाहिँ बुझ्छ, सायद उहाँलाई चाहिँ बुझ्नुहुन्छ। किन पहिलाको विश्वास गर्नुभन्दा अगाडि अहिले त छ्यास क्रिस्चियन सुसमाचार सन्देशहरू हुन्छ, बुझेर गरेको। तर त्यो बेला हामीले कसैले त्यति सुनाएको बुझाउमा थिएन। क्रिस्चियन विश्वास पनि थोरै थियो, मण्डली पनि थोरै थियो।
अनि म केही नबुझ्दै मैले ग्रहण गरिदिएँ। अनि मैले ग्रहण गरेँ, मेरो छोरा पनि प्रभुलाई सुम्पिदिए, बाल अर्पण रे भन्दो रहेछ, बाल अर्पण गरिदिए छोरालाई पनि। अनि ल यीशुले त यीशुमा लाग्यो भने त झाँक्री धामी चाहिँदैन भन्दो रहेछ। ल हेरौँ ल अब झाँक्री धामी चाहिँदैछ नचाहिँदो रहेछ भनेर चाहिँ मैले यीशुले पो जात्न थालेछु। अहिले चाहिँ मलाई पछुता आयो, मैले जात्ने परमेश्वर त हुनुहुन्न रहेछ। मैले त्यति बेला त नबुझेर जाँची हेरौँ अब डाक्टर चाहिँदैन भन्छ भनेर आमा छोरे प्रभुलाई सुम्पेपछि बिरामी हुन्थ्यो छोरा। अनि वचनहरू बोलाउँथे, अनि प्रार्थना गर्नुहुन्थ्यो, जानुहुन्थ्यो, निको हुन्थ्यो। अनि म धेरै समय यसो याद विचार गर्दै गरी साँच्ची नै हामी त झन्झन नचाहिने दिन 15 दिन 1 महिनामा त भन्यो भने खालि पिचाद यो झाँक्रीलाई देखाएपछि यो सैनपुले हेऱ्यो, देउताले भन्थे, अर्कोपल्ट दक्षिणकालीले हेरेछ यो चाहियो भन्नुहुन्थ्यो। फेरि कहिले अर्कोपल्ट बिमार त हेर्ने ओ बौद्धको चाहिँले हेऱ्यो भन्नुहुन्थ्यो। अनि हाँसको अन्डा चाहियो भन्नुहुन्थ्यो। एउटा कुरो चाहिँ मलाई कहिले यो हृदयमा छाप लागेको छ, मेरै गाउँको स्याङथन झाँक्री सिब्लोमा काम गर्नुहुन्थ्यो। मेरो छोरा राति साँझ परेपछि एकदम सिकिस्तै भयो। अनि आँखा माथि पल्टेर यो टाउको र पछाडिको त्यो यताको पछाडि चाहिँ कुम चाहिँ जोडेर छोरा मरेर गयो। मलाई एकदम, अनि म श्रीमानसँग धेरै नमिल्ने, एकदम रिस उठ्ने श्रीमान देख्दा पनि। अभाव त्यस्तै थियो। श्रीमान 250 मा मिस्त्री ज्याला काम गर्नुहुन्छ त्यति, उहाँले महिनाभरि काम गर्दा खोइ पैसा पुग्दैन थियो। अनि छोरालाई खर्च गर्नुपर्ने। अनि एक दिनको त्यो घटनामा चाहिँ के भयो भन्दा कान्तिमा अस्पताल लाग्यो, डाक्टरले केही छैन भने फर्काएर ल्यायो। छोरा रातभरि मर्न कप भइरहेछ, उज्यालो कहीँ पनि हुँदैन थियो। बल्ल बल्ल उज्यालो, कहिले उज्यालो होला, कहिले झाँक्री ल्याएर छोरालाई हेरौँला मेरो छोरा बाँच्छ भन्ने आशाले म रातभरि रुन्थेँ। अनि बल्ल बल्ल घडी हेर्दा 7 दिन लागेको जस्तो भयो घडी उज्यालो हुनलाई। त्यो बेलाको घटना अनुभवको कुरा मेरो यो। अनि बल्ल उज्यालो भएर अनि सिप्लोमा पठाएर त्यो झाँक्रीलाई सधैँ हेरिरहनु भएको थियो। त्यही झाँक्री अङ्कललाई ल्याएर चाहिँ हेराउँदा उहाँले त्यतिखेर फेरि पनि देउता, ठुलो देउता देखाउनु भयो। देउताले यो माग्यो भन्नुभयो। अनि मन्छाउनै पर्यो छोरा बाँच्नुको लागि। अनि त्यसपछि चाहिँ त्यति बेला झाँक्रीलाई मैले 1 मान रक्सी 50 रुपियाँ पैसा भेटी राखेको त्यो छाप चाहिँ मेरो हृदयमा छ। त्यति बेलाको पैसा यस्तो महँगो पैसा त्यति बेला, आजभन्दा अब 13 वर्ष, त्यस्तै 13 वर्ष अगाडिको कुरा, 14 वर्ष अगाडिको कुरा हो। त्यति बेला 50 रुपियाँ आफ्नै गाउँको मान्छेले 50 रुपियाँ भेटी खानुभयो, 1 माना रक्सी खानुभयो। ठुलो घटना चाहिँ मेरो त्यही हो। त्यो छाप चाहिँ मलाई लागिरहेछ। अनि मैले जब प्रभुमा सुम्पिसकेपछि चाहिँ मैले हेर्दै समय बित्दै दिन बित्दै जाँदै गयो। केही 1-2 वर्ष 2-3 वर्ष मैले केही बुझेन। चर्चमा चाहिँ म केही पाउने आशाले पो जाँदो रहेछ। आशिष पाउनलाई, सफलता हुनलाई, निको हुनलाई चर्चमा म गइरहेको रहेछु। मैले केही बुझेको थिएन, निरन्तर गइ नै रहेको, अनि राम्रो नै भइरहेको थिएँ। अनि पछि म बाइबल अध्ययन गर्दै गरेँ। अनि मलाई विशेष गरी मलाई आशिष पाएको चाहिँ गुड न्युज एफएमले। म निरन्तर गुड न्युज एफएम एउटा सानो एफएम किनेर गुनेर सुन्न थालेँ। गुड न्युज एफएमबाट विभिन्न गवाईहरू म सुन्थेँ, वचनहरू सुन्थेँ, मलाई आशिष सुन्थेँ। अनि त्यसैबाट म वृद्धि भयो। अनि पास्टर बुवाले पनि मलाई ठाउँ ठाउँमा सेमिनारमा पठाउनुहुन्थ्यो, मलाई नै ठेल्नुहुन्थ्यो, उहाँले एकदम गर्नुहुन्थ्यो। म अघि बढ्थेँ। म सुरुमा विश्वास गर्ने सालमै मैले एउटा आत्मा ल्याउन सकेँ। त्यो आत्मा अहिले नै हुनुहुन्छ त्यो दिदी चाहिँ। सुरुमा चाहिँ ल्याउने सालमा म एकदम जोसिलो हौसला हुँदै म वृद्धि हुँदै जान्थेँ, खोजी गर्थेँ प्रभुलाई। धेरै खोज्दै गएँ। अनि 2-3 वर्ष पुगेपछि जब मैले सत्य कुरा थाहा पाएँ कि ओहो म चर्च गएको, म यीशुलाई विश्वास गरेर त के संसारमा छँदालाई पाउनको लागि होइन रहेछ। मेरो प्रभुले त साँच्चै नै मरेपछि स्वर्ग पो लाँदो रहेछ। आमा आत्माको लागि पो उहाँले फिक्री गरेर क्रुसमा टाङ्नु भएको रहेछ नि, रगत बगाएको रहेछ मेरो पापको निम्ति भने जब मैले सत्य कुरा चाहिँ अनन्त जीवनको मार्ग चाहिँ बुझिसकेपछि त्यसपछि म आफै नै निरन्तर घोडा टेक्न थालेँ। कसको निम्ति? मेरो मानिसहरूको निम्ति। पश्चाताप गरेर म मेरो आफन्दा, मेरो मानिस, आफन्दा, छिमेकी जो कोही व्यक्तिहरू छन्, छिमेकीहरू सबैको लागि चाहिँ म आत्माको फिक्री गरेर चाहिँ मैले धेरै प्रार्थना गर्न थालेँ। अनि मेरो आफन्दा, मेरो माइती परिवारमा चाहिँ
यस्तो क्रिस्चियन त्यति बेला यीशु धर्म भन्ने कोही पनि थिएन, कोही पनि हिन्दू परिवारबाटै म निक्लेको हो। अनि मैले एउटा वचन सुनेको थिएँ, राईको दानाको वचन मैले जब भेटाएँ, अनि प्रभुले त मलाई राईको दानाको हिसाबमा रोप्नु भएको रहेछ मैले थाहा पाएँ। अनि मबाट चाहिँ मैले धेरै प्रार्थना गर्दै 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 रुँदै आत्माको भिख मागी म प्रभुसँग मेरो मान्छेको बचाउनुपर्छ, प्रभु म नरकमा जानुहुन्न, मेरो मान्छेहरू मबाट बाँच्नुपर्छ, उहाँहरू पनि ओहो नरकमा यस्तो गाह्रो रहेछ, तपाईँलाई चिनेन भने प्रभु उनीहरू त नरकमा पनि जाने रहेछ, मलाई मात्रै तपाईँले बचाउन पाउनुहुन्न, मेरो छोरामा तपाईँले स्वर्ग लान पाउनुहुन्न, मेरो मान्छेले पनि लानुपर्छ भनेर म धेरै रुन्थेँ, म धेरै कराउँथेँ, प्रभुसँग एकदम बात गर्थेँ, धेरै फिक्री गरेँ, म रुन्थेँ। अनि त्यस्तो गर्दा गर्दै मलाई प्रभुले आत्मा चाहिँ मेरो मान्छेभन्दा पहिलो कुरो वरिपरि छिमेकी अरू चाहिँ मलाई दिनुहुन्थ्यो, धेरै आत्मा मौका ल्याउनुहुन्थ्यो। अनि मैले चर्चमा डोर्याउँथेँ, अनि त्यसपछि मेरो मान्छे पनि प्रभुले ल्याउन थाल्नुभयो। मेरो मान्छेहरू भट्टाभट प्रभुले दिनुभयो। वर्षमा महिनामा मैले एकचोटि चाहिँ लेखेर पनि राखेँ, कपीमा लेखेर राखेँ, एक वर्षमा कति मान्छे आउँदो भने एक वर्षमा चाहिँ 24 जना मान्छे मेरो प्रभुको राज्यमा चाहिँ प्रभुले मौका ल्याइदिनु भयो। अनि म खुसी लागेँ। अनि यो नयाँ सालमा मैले हिसाब गर्दाखेरि यो न्यू इयरमा हिसाब गरेको, अनि वर्षभरि प्रार्थनाको लागि मैले प्रार्थना विषय राखेँ, मेरो मान्छे आउनुपर्छ भनेर म 40 दिन उपवास पनि बस्ने गर्थेँ उहाँहरूको निम्ति। अनि त्यस्तो गरी गरी मैले मेरो मान्छेहरूलाई प्रभुमा आउन मलाई देख्न पाएँ, प्रभुले ल्याउनु भयो। अनि त्यसपछि मलाई खुसी भयो। र हुँदै जाँदाखेरि अनि मण्डलीमा पनि एकजना भेना र दिदी हुनुहुन्छ, मण्डलीमा बस्नुहुन्छ, बद्री, हामी 3 जना हो, आत्मा बचाउने, सुसमाचार सुनाउने, मण्डलीमा ल्याउने, अनि मण्डलीमा हेल्प गर्ने, अब प्रार्थनाहरू गरिदिने। अब हामीलाई चाहिँ रातको 12 बजे रातको बिचमै बोलाए पनि 3 बजे बोलाए पनि हामी जानै पर्थ्यो, जान्थ्यो। यो चाहिँ प्रभुको महान आज्ञा थियो, मण्डलीबाट खटाएको चाहिँ होइन। जहाँ बोलाउँछ, जसले परिश्रम गर्छ, जसले काम गर्छ त्यसलाई विश्वास गरेर बोलाउनु हुँदो रहेछ विश्वासीहरूले पनि। अनि बोलाउनु हुन्थ्यो, हामी जान्थ्यो, प्रार्थना गरिदिन्थ्यो, निको हुन्थ्यो, झन् त्यसरी वृद्धि हुँदै गयो। अनि मेरो दान वरदान मैले कसरी थाहा पायो भन्दाखेरि जब प्रभुको काम मैले गर्दै जाँदा, जब प्रयोग नगरिकन, सदुपयोग नगरिकन, अनुभव नगरिकन, नचाखिकन चाहिँ थाहा हुँदैन। मैले चाहिँ प्रयोग गरेर अनुभव गरेको हो, चाखेर स्वाद पाएको हो। प्रभुमा म बढी विश्वासमा वृद्धि भएको, अनि विश्वासमा म एकदम दह्रो विश्वास प्रभुमाथि भएको चाहिँ प्रभुले मेरो जीवनबाट आश्चर्य कामहरू गर्दै जानुभयो। धेरैले निको पनि भएको छ, धेरैले छुटकारा पनि पाएको छ, धेरैले चङ्गाई पनि पाएको छ। अनि त्यसैले म झन् प्रभुमा साँच्चै प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, साँच्चै स्वर्गनार हुनुहुन्छ भने म एकदम अठोर सर म निश्चय चाहिँ म यो दाबी गरेर चाहिँ म प्रभुको नाउँलाई म घोषणा गर्छु। साँच्चै नै हाम्रो मानिसहरूको लागि चाहिँ जीवन चाहिँ छ, बाटो छ, 2टा बाटो रहेछ, स्वर्ग र नर्क भन्ने कुरो मैले थाहा पाएँ त्यति बेला। अनि मैले धेरै मेरो बाहिरी व्यक्तिहरू मण्डली मात्रै ल्याउने नभइकन मेरो मान्छेहरू चाहिँ ओहिरो आउन थाले प्रभुमा। अनि त्यसो गरेपछि मलाई दुष्टले बीचमा मलाई धेरै सतावट आयो, सतावट आउन थाल्यो। मैले धेरै प्रत्यक्ष र अप्रत्यक्ष मैले दुःखको अनुभव गरेँ। मैले मेरो जीवनमा हुँदा 20तिर आधी बेरी हुरी बतास मेरो जीवन तुफान पनि आयो। त्यति बेलाको समयतिर चाहिँ मलाई एसायाको पुस्तकहरूले मलाई एकदम सान्त्वना दिए। मलाई दुःख पर्दा, मलाई समस्या पर्दा चाहिँ मान्छेले मलाई सान्त्वना होइन, मैले प्रभुको वचन एसायाबाट सान्त्वना पाएँ त्यति बेला। अनि एक समय चाहिँ मेरो जीवनमा धेरै त्यस्तो दुःखहरू शैतानले ल्यायो, प्रत्यक्ष रूपमा पनि ल्यायो। म शैतानसँग पनि फेस टु फेस आमाने सामाने पनि म बोलेको छु, म बाजेको पनि, शैतानले मलाई सरापेको पनि छ। त मरिहाल्दो राडी पनि भनेर पनि म प्रत्यक्ष मलाई त्यस्तो व्यक्तिद्वारा
एउटा बिमारी व्यक्तिद्वारा मलाई त्यस्तो गरिने श्राप हो। भनेपछि शैतान तपाईसित बोल्यो, धेरै बोल्यो। शैतान पनि, झाँक्रीको आत्मा, धामीको आत्मा, बोक्सीको आत्मा धेरै मसँग प्रत्यक्ष बोलेको छ। भनेपछि हजुरलाई श्रापेको पनि छ। श्रापे पनि त राडी मरिहाल पनि भनेर यस्तै गरे पनि मलाई श्रापे पनि पछाडिबाट अगाडि गर्न छ। अनि कति ठाउँमा चाहिँ बिमार भएर सुनिताको नामले सुनितालाई बोला, त्यो राडीलाई नबोला भन्ने पनि दुष्ट बोल्ने, दुष्टले, हजुर दुष्टको बोलीले बिमारीबाट होइन, त्यो बिमारीलाई प्रार्थना गर्नु अरूले सकेन भने मलाई बोलाऊ भन्दाखेरि त्यो राडीलाई नबोलाऊ भनेर शैतानले त्यस्तो पनि मलाई शब्द लिएको पनि छ। अनि म जब त्यहाँ पुगेपछि दुष्ट एकदम डराउँछ, फेरि मुख छोपेर ऊ कालिन्छ। म रेलमा मैले त्यो बनाएर बनवाट गरेँ भनेको होइन। यहाँ आज मेरो यो गवाई सुन्ने जति पनि क्रिस्चियन प्रियजनहरू हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्छु कि तपाईँहरूले पनि प्रयोग गर्नुहोस्। विश्वासमा तपाईँहरू चाहिँ विश्वास गर्यो अनि नचिसो नतातो अथवा चट जाने हप्ता विश्वास मात्रै नभइकन तपाईँहरू चाहिँ साँचो विश्वासी भएर चाहिँ साँचो ख्रिस्टको छोराछोरी भएर अनि ख्रिस्टको प्रेम चाख्ने अनुभव पनि गर्नुहोला। एउटा उदाहरण चाहिँ किसानको उदाहरण पनि छ। किसानको ठुलो जमिन छ अरे होइन, 20 रोपनी जमिन छ अरे। अब त्यो किसान अल्छी भएर 1 रोपनी मात्रै उसले लगानी गर्यो, के अरे बाली लगायो अरे। त्यसले जति मेहनत गरेको त्यसको फलको कटनी गर्ने हो होइन। हामी बाइबलमा पनि यीशुले धेरैबाट एक्जाम्पल दिएको छ, उदाहरण दिएर भनेको पनि छ किसानको बारेमा, नोकरको बारेमा होइन। अल्छी नोकरले लापरवाही जीवन जिउँछ र जो जागरिलो नोकरले, इमानदारी मेहनत नोकरले चाहिँ एकदम साहुको मालिकको डर बोकेर एकदम मेहनत गर्छ, त्यसले भरे इनाम मालिकबाट कसले पाउँछ? कुन चाहिँ नोकरले पाउँछ? लापरवाही गरेर अल्छी गरेर बस्ने मेहनत के अरे नोकरले पाउँछ कि मेहनत गरेर मालिकको डर बोक्नेले पाउँछ? त्यो त हामीले यो कुराहरू छुट्याउन सक्नुहुन्छ है। त्यसैले म चाहिँ भन्नुपर्दा प्रभुको राज्यको निम्ति म चाहिँ धेरै मेहनत गरेको थिएँ। त्यति बेला एकदम अरूको आत्माको विषयमा फिक्री गर्थेँ। प्रभु मलाई मात्रै स्वर्ग लान पाउनुहुन्न, तपाईँले मलाई मात्रै तपाईँले स्वर्ग लानु, मेरो छोरालाई लानु पाउनु, मेरो श्रीमानलाई लानुपर्छ, मेरो आमा बाउ अनपढ हुनुहुन्छ उहाँलाई पनि लानुपर्छ, मेरो 5 भाइ दाजुभाइ लानुपर्छ। प्रभु मेरो आफन्त धेरै छ, सबैले स्वर्ग लानुपर्छ, तपाईँले मैले सक्दैन, तपाईँले नै लानुपर्छ भनेर म दिन रात म हरेक समयमा प्रार्थना चाहिँ गर्थेँ। म खुरा टेकेर प्रार्थना गर्थेँ। रातमा साँच्चै नै प्रभुले उत्तर मेरो प्रार्थना ढिलो चाँडोमा, कोही छिटै दिनुभयो उत्तर, कोही चाहिँ ढिलोमा दिनुभयो। उहाँको समयमा भट्टाभट लाइन दिँदाखेरि एक समय एउटा घटना यस्तो भयो, मेरो बहिनी भदाइनी म कहाँ हुनुहुन्थ्यो अनि म कहाँ पढेर बस्थेँ। मैले प्रभुमै डोराएँ त्यसलाई, अनि त्यसलाई प्रभुमा अगाडि बढ्नलाई ठेलेँ। अनि एक समय एउटा ठुलो घटना घट्यो, त्यो घटनामा भन्दिनँ। र त्यो मौका पाएर शैतानले मेरो भदाइनीलाई पक्र्यो, दुष्टले दुष्ट आत्मालाई पक्र्यो। अनि दुष्ट आत्माले यसो भन्यो, मैले सुनितालाई रातको 12 बजी घाँटी न्याकेर मर्न खोजेको तर सकेन भने शैतानले, ए दुष्ट तैँले सुनितालाई किन मार्न खोजिस्? तँ सुनिताले तँलाई के बिगारेको थिइस् दुष्ट भने मैले प्रश्न गर्दा शैतानले भन्यो, ए मबाट धेरै मानिसहरू प्रभुमा ल्याए, मबाट खोज्यो, यसले मलाई रिस उठ्यो, त्यसैले यसले मार खोजेको भन्यो शैतानले। रातको पहिलो कुरो म यहाँ थेचुमा मालेगाउँमा बसेको हो। त्यहाँबाट चाहिँ मलाई मेरो बेज्जत, मेरो बदनाम, मेरो जरै उखालेर म यहाँबाट लखान्ने प्लान शैतानले बनाइछ। अनि त्यहाँबाट सकेन, म खडा भएँ, निरन्तर म खडा नै भएँ, मेरो प्रचार निरन्तर बगि नै रहे। अनि म यसै पुस्तकबाट म खडा भएँ। अनि त्यसबाट चाहिँ त्यसरी म त्यहाँबाट त्यो ठाउँबाट अहिले पनि छ, म यही ठाउँ, म टहरा बनाएर 5 वर्षको कागजमा टहरा बनाएर म जग्गा भाडामा बसेको हो। अनि त्यहाँबाट मलाई निकाल्न नसकेपछि मलाई के भन्यो, रातको 12 बजे घाँटी प्रत्यक्ष रूपमा घाँटीमा न्याकेर मार्ने प्लानसम्म शैतानले मेरो निम्ति बनाएको थियो। त्यसमा पनि शैतान सफल भएन, म विजय नै भयो। किन विजय भयो? म आफै सक्दैन थियो प्रिय हो, मेरो प्रभु मैसँग हुनुहुन्थ्यो।
मेरो प्रभुले मलाई बचाउनु भयो दुष्टको प्रत्यक्ष र अप्रत्यक्षको कामहरूबाट मलाई प्रभुले जोगाएर म यहाँसम्म आजसम्म विजय दिनुभएको छ। र मेरो मान्छेहरू अनि मेरो मान्छेहरू अझै पनि आउँदै हुनुहुन्छ। 3 भागको 1 भाग आइसकेको छ, अब 2 भाग बाँकी छ र उनीहरूले पनि सुन्नु भइसक्यो। अहिले त केही भन्नुहुन्न, पहिला त मलाई खुकुरी बोकेर काट्न आउँछु भन्ने पनि भयो कान्छा भाइले। अनि म डराइन, म प्रभुको हातमा सुम्पी। अनि मेरो भदाइनी गाउँमा दाई विश्वासी भयो, दाई बौलाएर 7 दिन 7 रात मेरो मका चाहिँ एकदम शैतानले दुःख दियो। म 7 दिन 7 रात शैतानसँग लडेर पनि बसी। अनि त्यति बेला मेरो दाइले विश्वास गरे, दाइको कारणले सबै परिवारले ग्रहण गर्नुभयो। अनि त्यसपछि शैतानले दाइले बचाउन, दाइले मार्न नसकेर चाहिँ उसको छोरीले मार्न खोजी, त्यो पनि सकेन। अनि मेरो भदाइनीलाई पनि यस्तो भन्यो, तैँले यो सवितालाई किन यस्तो गरेको शैतान भन्दा यसले धेरै सुसमाचार सुनायो, यसको जीवनमा ठुलो शक्ति आउँछ, त्यो रातमनमा ठुलो मण्डली हुन्छ, मबाट खोज्छ, मलाई मार्छ यसले, त्यसैले अहिले नष्ट गर्न खोजेको भन्यो। शैतानको चरित्र, शैतानको योजना, शैतानको काम सबै अनुभव मसँग छ। प्रियजन, तपाईँले यो अनुभव गर्नु, शैतान एकदम चलाक छ, शैतानको रणभूमि एकदम चलाक छ। हामीले बुझ्नुपर्छ। चर्च जान मन नलाग्नु, प्रार्थना गर्न मन नलाग्नु, बाइबल पढ्न मन नलाग्नु, परिवारमा झगडा ल्याउनु, अनि विभिन्न कुरा, यो सबै शैतानको भूमिका हो। पहिलो काम चाहिँ शैतानकै हो भन्ने बुझ्नुपर्छ। त्यसैले तपाईँहरूले विश्रामको दिन पनि एकदम नछुट्नुहोस्, पालन गर्नुहोस्, अरू बार पनि सङ्गतिहरू नछुट्नुहोस् भनेर म यहाँ अनुरोध गर्छु हजुरहरूलाई। सबै यो कवै सुन्ने प्रियजनहरूलाई विश्वमा पनि तपाईँले यो कवै सुन्नै पर्छ, किनभने प्रभुले हामीलाई त्यत्तिकै बचाएको होइन, तपाईँहरू मलाई आनन्द जीवन दिएर स्वर्गमा लानुलाई बचाएको हो। खेलासी नसम्झिनुहोस् प्लिज। म दशममा जोडेर भन्छु, हाम्रो प्रभुले धेरै प्रेम गरेको छ। संसारमा छौँ हामी, दुष्टले हामीलाई कतिबाट खेच्छ, कतिबाट दुःख दिन्छ थाहा हुँदैन। हामी दुःख आयो भनेर हामी आत्तिएर चाहिँ प्रभु त्यागेर नजाइदिनुहोस् प्लिज। तपाईँहरूलाई म अनुरोध गर्छु, एकदम तपाईँ कतिजना मेरै मण्डलीमा छ, कतिजना प्रभुलाई छोडेर गएको छ, ब्याकसाइड भएको छ, दुःख आयो समस्या आयो भन्छ छोड्छ। म हो भने सेवा गर्नेहरू किन नबुझेको, आखिर प्रभुले हाम्रो निम्ति कति कोरेको चोट खाएको किन बिर्सिनुहुन्छ? यसैले आज 2 दिन हामी बाँच्छ र भोलि कुन बेला हामी जीवन जान्छ त्यो सोचेको हुँदैन हामीले। त्यसैले आनन्द जीवनको त्यो ठाउँ, सुनको घर, सुनको सडक हामी बिर्सिरहेको हुन्छ। त्यसैले यो गवाई सुनेर तपाईँहरूले एकदम मन बदलिदिनुहोस्, तपाईँहरू आशिषित हुनुहोस्, म यही भन्न चाहन्छु। अनि त्यसपछि शैतानले चाहिँ धेरै मेरो जीवनमा योजना, धेरै मेरो जीवनमा प्लान बनाइरहेको थियो र सफल भएन। धेरै जीवनमा मेरो यो 12 वर्ष यात्रामा मेरो जीवनमा धेरै आशिष पनि भयो र दुःख पनि मेरो जीवनमा आयो र कष्ट पनि ममा आयो, अभाव पनि आयो, ममा एकदम चिन्ता पनि ल्याउँछ, चिन्ता पनि आउँछ। तर पनि हामी चाहिँ फेरि प्रभुमा भएर उभिनुपर्छ प्रिय। जब हामी प्रभुलाई हात दिन्छौँ भने प्रभुले हामीलाई त्यो हात समातेर उठाउनुहुन्छ। मैले धेरै अनुभव गरेको छु। धेरैजना कोही 8 भन्ने हो भने म बिरामी निको भएको नामहरू भन्ने हो भने काभ्रेको 2 जना, यो लकडाउन भित्रमा नै 2 जना बहिनी, 1 जना 13 वर्ष देवीको आत्माले सताएर एकदम अन्तिम घडी भएर कहाँबाट अन्य जातिले गवाई दियो मेरो बारेमा दिँदो रहेछ। बाहिर मेरो काम देखेर, मेरो कामको थाहा पाएर फलानामा ठाउँमा गयो भने फलानाले यसरी भूतआत्मा त स्वट निकालेर फाल्छ, बिमारी स्वट निकालेर फाल्छ भन्दो रहेछन्। अनि मैले सुसमाचार सुनाउन जानु परेन, घरमै ल्याउनुहुन्छ, म बसेको डेरामै। अनि त्यो बहिनी चाहिँ 13 वर्ष बिमार भएको बहिनीलाई 3 दिनमा बादमा त्यो दुष्ट आत्मा, त्यो देवीको आत्मा निकालेर फ्याँक्यो। त्यो बहिनी अहिले एकदम उत्साही, एकदम आत्मिक हुनुहुन्छ। मैले दशांशको वचन दिएको थियो एक दिन, त्यो बहिनीले त्यही दिनमा स्वीकारेर ठ्याक महिनाको दशांश ल्याइदिनुहुन्छ मण्डलीमा।
त्यो बहिनीले आज्ञा पालन त्यसरी गर्छ, पालन गर्नेहरूले। अनि एउटा बहिनी काभ्रेमा 20 वर्ष आफ्नै परिवारबाट दुष्ट बोक्सी आत्माबाट सताएको भनौँ अब होइन, यस्तो प्रकारको बिमारी बहिनी पनि ठाउँको ठाउँमा छुटकारा पाएर अहिले एकदम उहाँ चाहिँ उत्साही र आत्मिकी भएर उहाँ जिइरहनु भएको छ काभ्रेमा आफ्नै ठाउँमा। छुटकारा पायो लकडाउनभित्र। मैले खोज्न गएको होइन, प्रभुले डोराएर ल्याउनु भयो। एउटा बहिनी 8 वर्ष बौलाएर आफ्नै पिसाब आफैले खाएर हिँडेको कस्तो कस्तो अब बौला भन्ने गर्छन् हामीले देख्दाखेरि, प्रत्यक्ष देख्दा बिचरा उहाँ बौलाको त होइन, दुष्ट आत्माले सताएर त्यस्तो भएको हो। 8 वर्ष दुष्ट आत्माले सताएको पीडित बहिनी 1 महिनाभित्रमा छुटकारा पाएर बत्तिस लिएर कुवेतमा आज 4 वर्ष भयो उहाँ कुवेतमा राम्रो हुनुहुन्छ। उहाँले धेरै धन्यवाद दिन्छु। प्रभुलाई म कहिले त्याग्दिनँ दिदी, म तपाईँलाई कहिले बिर्सिनँ दिदी भन्नुहुन्छ, फोन गर्छ एकदम मलाई हौसला दिनुहुन्छ। त्यो बहिनीले कमाउमा एकदम प्रभुले ढोका खोल्नु भयो त्यो बहिनीको लागि, पार्वती त्यसको बहिनी, त्यो बहिनीको नाम चाहिँ। भनेपछि थुप्रैजनाले तपाईँको जीवनबाट आशिष पाउनुभयो। हजुर। अब अन्तमा अब दिदीबहिनी विश्वासीले अब हामी अन्तमा आएका छौँ, के गर्नुपर्छ अब तपाईँको यो 12-14 वर्ष विश्वासी जीवनको अनुभवबाट के भन्नुहुन्छ? विश्वासीहरूले विशेष गरी दिदीबहिनीहरूले अब विश्वासी जीवनलाई अझ अगाडि बढाउनलाई गर्नै पर्ने कुरा भनौँ न। हजुर, त्यही त मैले भन्न खोजेको चाहिँ साँच्चै नै मैले के बुझ्दैन के जान्दैन, ऊ फलानाले जान्नुहुन्छ फलानाले गरिहाल्नुहुन्छ भन्ने भनाइहरू कति विश्वासी आमा दिदीबहिनीहरूको हुन्छ। होइन, प्रभुले जसले मेहनत गर्छ त्यसलाई दिन्छ। हामीले प्रयोग गर्नु पर्यो, सदुपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। प्रभुको काम चाहिँ प्रभुले दिनुभएको जिम्मेवारी चाहिँ हामीले आफ्नो वरदान चिन्नुपर्छ, आफ्नो काम त्यो वरदान अनुसार काम चिनेर चाहिँ काम गर्नुपर्छ भन्न चाहन्छु। अनि सबैजना दिदीबहिनीहरूलाई निराश साथ चाहिँ हामी प्रभुबाट टाढा होइन, एकदम प्रभुमा अझ नजिक हुन् भन्ने चाहन्छु सबैजनालाई। हुन्छ, तपाईँको गएको लागि धेरै धन्यवाद। जय मसी। जय मसी।